वेलकम बैक टू माई यूट्यूब चैनल के छ गाइस सबैजना सन्चै हो त गुड मर्निङ बिहान 7:30 बजी उठेर होइन ब्रस गर्दैछु अनि अहिले ब्रस गर्दैछु नि त यसो फ्रेस हुनु पऱ्यो अनि त्यही हो बाइक बनाउनु जानु मन छ आज मेरो बाइक भयो खै सकमा खोइ के खान्याङ आवाज आइरहेको थियो होइन त्यो अनि सक बनाउँ कि भनेर सोचेको अनि आज बाइक बनाउनु जान्छ मेरो सो आज यसो सरले चाहिँ एउटा बाइकको सक हेर्ने हो के भयो नयाँ त नयाँ होइन बाइक होइन तर जस्तो नि मैले यसो उडाएको जस्तो गरेको छ होइन अनि सकमा प्रब्लम आएको जस्तो छ होइन अनि उहाँलाई सक देखाउँछु होइन कस्तो भएर सक भनेको एकदम इम्पोर्टेन्ट हो नि त अनि त्यही हो ल यसो मुख सुक्नु धुन्छ है त म सो अल राइट गाइज अनि मैले अहिले चाहिँ बाइक पनि निकालिसकेँ यु क्यान सी यहाँ बाइक छ होइन अनि बाइकको चाहिँ उयो भयो क्या यहाँ छ नि यो सस्पेन्सन यो खोइ के प्रब्लम आयो जस्तो लाग्यो होइन अनि अहिले चाहिँ म बनाउनु जानुलाई आज दिन खतरा दामी देखिरहेको छ कि यु क्यान सी बादलहरू आकाशमा ओहो यो हो नि त शैली यस्तो दामी देखिरहेको छ होइन अनि मैले चाहिँ मजा जानु लाग्यो ल जान्छ है त गाइज सो गाइज बाइक उता गइसक्यो होइन टेस्ट ड्राइभ हान्दै हुनुहुन्छ दाइले के प्रब्लम छ भनेर त्यो चाँडै नै बन्छ जस्तो लागेको छ यहाँ आएर बनाउनु सक्नुहुन्छ बजाजको सोरुम यो चाहिँ सोरुम पनि छ यता माथि अनि यो चाहिँ ओक्सर बजाजको आएर बनाउँदा हुन्छ यहाँ जुन पनि बनाइदिनुहुन्छ प्रायः जस्तो 24 आवर्स सर्भिस खुल्ला छ है यहाँ चाहिँ खर्च बच्यो कोनबेरिङ भनेपछि त ऊ यहाँनिर मात्रै खर्च बच्यो गाइज खर्च बच्यो भन्न सबै भएर जान्छ कोनबेरिङ मात्रै फाइनली पैसा बच्यो अनि यो हाफ लिटर मोबिल लाने चट्टा म त कहाँ त्यो सकै प्रब्लम आयो होला भन्दा नि त प्रब्लम आएर चाहिँ सकमा हामी त्यो नयाँ भएको छ नि त भर्खर धेरै पनि भएको छैन किनकि गाह्रो चट्टा यहाँ मोबिल बस्छ तल आऊ तल छिटो भाइको बाइक हो कि बाइक हो सेलमा चाहिँ आएर किन्दा हुन्छ 100जनाले निश्चल श्रेष्ठ के छ यसो भनिदिउँ त निश्चललाई नि निश्चल श्रेष्ठ म चाहिँ हजुरको एकदम बिग फ्यान त है आज भेट्न आएको होइन सो गाइज भने चाहिँ हामी यहाँ बन्न आइसकेको छौँ होइन अनि बाइक हामी दुईजनाको यता छ होइन निश्चल श्रेष्ठ हेलो के छ यता बिजी हुनुहुन्छ यता चाहिँ सुवर होइन काफल खान आएको अब काफल चाहिँ छैन गाइज भने हेरौँ है जङ्गलले यसलाई भन्छ के हो चैते रिसोर्ट रे होइन जङ्गली दामी छ होइन आइफोन देखाएर चाहिँ बाटो यस्तो गाह्रो रहेछ यस्तो छ यार बाटो ल हेर्नु न यस्तो छ बाटोहरू होइन पानी पऱ्यो उयो के गर्ने ल यहाँ पानी पऱ्यो यार के गर्ने घर फर्क्यौँ यार पुरै भिज्यो गाइज यता भिजिसकेको छ होइन सुबोध कतिको चिसो भन्दै त विजय कतिको चिसो भिजिसकेको गाइज हामी चाहिँ होइन यहाँ यो के चाहिँ ए बाइक भिज्यो यो पनि भिज्यो दुइटा बाइक लगेर गएको होइन यो ब्लू र व्हाइट भिज्यो गाह्रो A few moments later. सो गाइज अहिले चाहिँ हामी अब होइन करेन्ट सस बनाएर करेन्ट सस बनाएर खानुलाई होइन चिकन चाहिँ निश्चल श्रेष्ठ हुनुहुन्छ यस्तो दामी पोज दिएको छ यार
दामी पोज दिएर त ल अब चाहिँ हेरौँ है पानी नै पुगेको छैन हालौँ न यार यो बोइल हुन्छ नि तल जान्छ नि सबै तर अलि हाल्नुपर्छ फेरि टाँसिन्छ पानी नअम्लिकन गरे यार छ्या हावा मुलाहरू यसरी गर्ने नि 20 minutes later. सो गाइज अब च्यालेन्ज सुरु हुन्छ यता निश्चल श्रेष्ठ होइन अनि यता विजय तामाङ यता शुभ तिवारी अनि म जसले ढिला के अरे खायो होइन त्यसले उयो गर्ने होइन अब है जसले ढिला गर्यो त्यही त्यसले गर्ने होइन जसले ढिला खायो होइन त्यसले धुने होइन त अनि साल ढिल्ली क्या कौन है ये लोग कहां से आते हैं यो मात्र हो नि त पहिला सुरु त म फर्स्ट सेकेन्डमा थर्डमा मेरो अघि आएको यो चौथो त म हो नि त नत्र त फर्स्ट भाइ जोसुकैले जे भने फर्स्टमा आयो मैले अन्डा सिद्धाएको होइन पास गर त अलराइट गाइस फर्स्टमा भयो होइन अनि सेकेन्ड निश्चल भाइ भयो निश्चल यता हेर्दा त कस्तो भयो एकदम रातो भएर होला नि पुरै थर्ड यो भाइ भयो थर्डमा हो मैले अन्डा निलिसकेको उसको मुखमै थियो त्यो उसले चाहेर खाएको उसले चाहेर खानुपर्छ भाइ कस्तो भयो त्यो पनि चिटिङ कसले गरे भन नि त चिटिङ चिटिङ यसले गरे है चिटिङ चाहिँ यसले गरेको हो मलाई चिटिङ गरे अनुसार त मैले जित्छ त मैले त बोल्न सकिनँ लास्ट बिरो बाटो हट होइन मुखमै नचिरेर पिरो यार गाइस निसिङ जस्तो त पेटबाट छोड त दोस छोड तिमी जाऊ पिरो पोकेटा छ है म त बोल्न सकिनँ कसो यार उसको चा त्यो मुख त छैन बाँदरको चा जस्तो मैले फर्स्टमै चाडा खाएँ उसले खाएको देख्दा त मैले फर्स्ट त उयो हुन्छ जस्तो लागिरहेको म कोकमा अड्किन त म कोकै नखाइकन छिटो एउटा मैले एउटा चिज खाएको सबभन्दा मेरो धेरै मेरो तिमीले एक गस हाल्दा कतिको खाले मेरो त एक चट्टी कन्तै काटेको छैन के मेरो सबभन्दा भरे बेलुका लास्ट ओइ होइन लास्ट हो बिजी हो भयो ए बिजी हो भाइ कि बिजी लास्ट हो सबैजना ओइ ओइ निश्चल फर्स्ट के अरे लास्टलाई भाडा धुनी सेकेन्ड लास्टलाई के पब्लिक भएर आयो नि त पब्लिक हुँदैन चिटिङ चिटिङजना मिलेर भाँडा धुनु पर्यो पब्लिक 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 एकचोटि म ड्याङ्नु पब्लिकहरू क्या ड्याउनु हुन्छ त पब्लिक बिजे भाँडामा त यी झिल्ली पनि गरे भने पास होला भन जेल गरेर हैन हामीले गो भन्छ कोक फेरि थप्ने है त गाई जसरी पब्लिक कोक थप है निश्चल मन नपाउने दुयो विजय कोक ओइ विजय कोक सिधाइदिउँ ओइ भाँडामा चाहिँ ओइ कि तिमी साबुन लगौ दुईटामा एउटा चाहिँ होइन हाल्यो होइन किन म हामी त फर्स्ट भएको के एकजना पब्लिक हौ त्यही हो के एकजना मास्टर है
एकजना साबुन आउने एकजना मस्काउने हो त्यही गरेर साँच्ची हो पाहुनाले काम गर्नु पाहुनाले काम गर्नु छ तिमीलाई हालेको त नि कसले लास्ट होइन च्यालेन्ज सिद्धो यो भाइ एउटा अन्ना घुटुक्क निल्दिरहेको भने थाहा यो दुईजनाले झिलेको रहेछ मैले हो कि अन्डा निलेको चाहिँ एउटा खुट्टुक्कै यिनीहरूले सकेन रहेछ यो भाइले चाहिँ परेछ नि माझे केटा हो यो भाइले आधी घन्टा परेछ है भाइ तिमीलाई हो भाइ त्यो आधी घन्टा मलाई फुल परेको नि होइन मैले एउटा चिज थाहा भयो यिनीहरू लास्ट ढिली गरेर है सब भन्दै मेरै कसम भने त्यस्तो गर्न म डिस्क्रिमिनेसन के भन्नु म त गुवाम यिनीहरूले आफ्नो खाइमा भर पर्छ नि गुवाममा धेरै हाल्नु हाल्यो यिनीहरूले गुवाम हाल्यो होइन जुन चाहिँ लास्ट लास्ट भएको जसले चाहिँ उसले लास्ट खाएको छैन उसले चाहिँ अब चाहिँ हुन्छ नि स्टार्टिङमा फर्स्टमा गरे बस बममा आयो थाहा छैन त्यही भने साबुन आउँछ यहाँ रक्सी खाएको छैन के खाएको भाइ ल हेर निसल गरेर मेरो ल कति न मेरो यहाँ यस्तो सफा छ मार्नै पर्दैन ल छिटो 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 ल छिटो पिरो भरे बेलुका खतरा टोइलेट लाग्छ कस्तो के खाने पर्छ छुँदाखेरि उता पिलो मेलो पिलो पिलो बनाउनु त्यो खाना गर्छ के अरे पिलम पिलम त्यसको नेपाली नामै छैन ओइ कोसिदाउ न आन्टीले क्या भनिदिनु भइरहेको ओइ छिटो छिटो ल हाम्रो गाइजहरू मानिसकेको छ होइन है कसले माझ्ने कसले पखाल्ने मस्काउने कसले किन ओइ सुन एक त लासु भएको झिली यो झेली हुँदा है कस्तो झेली हुँदा बिजे ओइ छिटो गममा खाइदिएर एक गाँस त यहाँ देउसी त कसले स्टार्ट हुन अगाडि गममा खाइदिइसकेपछि तर तिमीहरूले लास हेर्दैछौ मलाई त नम्बरमा झेली चाहिँ उयो हो यार कसम भन्दा बढी मलाई स्टार्टै भएन थिएन है मोबाइल अड्काउँदै थियो होइन ऊ त पुरा गम हालिसकेको रहेछ होइन लेजेन्डहरूले थाहा छ नि सर है ल नि सर भाइ सुरु भयो सोध्नु छिटो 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 म त मरिकन मार्दिनु भयो खोइ छिटो गर न ओइ दुईजना तिमीहरू छिटो ल विजय ओइ छिटो छिटो च्यालेन्ज हारेको मान्छे आफै माझ्नलाई चाहिँ लास्टमा च्यालेन्ज हान्दा कस्तो भइरहेको त राम्रो भइरहेको माझ्नु परिरहेको राम्रोसित ओहो अब हामीले त माझेन हामीले त अझै पाहुना भनेपछि अब कहाँ माझ्छ त नि केटाहरू आफ्नै भ्लग हेर्दै रमाइलो गर्दै हो यो सुबोधलाई आर्ट गरेको अरे होइन आर्टिस्ट सो राइट गाइज हामी चाहिँ अब मामा घर आइपुग्यौँ होइन आज चाहिँ मामा घरमै भ्लग खत्तम हुन्छ चल पल्ल चाहिँ मामा मेरो बहिनी स्कुलबाट आएको है बहिनी हजुर तिमी कति क्लासमा पढ्ने रे फोमा वाट इज युर नेम के अरे क्या कुसुम स्याङ्बो मेरो बहिनी हो क्या अहिले मामा घर जाँदैछौँ सो गाइज आजको लागि चाहिँ भ्लग यतिमै इन गर्नुपर्ने हुन्छ अनि जसले च्यानललाई हेरिरहनु भएको छ उहाँले राम्ररी सपोर्ट गर्नु होला र अब यतिकै ऱ्यान्डमली हेर्नुभएकोहरू पब्लिकहरूले नि यसो हुन्छ नि सब्सक्राइब गरिदिउँ बेल आइकन दबाइदिउँ है त ल अर्को भ्लग चाँडै नै आउँछ फेरि पनि